दो दो आदी आदी मा सा। आ, यो स्क्रिनमा क्या मैले तिमीलाई सोध्दै थिएँ त्यो सोधेर सकिहालौ पहिला सुरु अनि बल्ल अगाडि बढिहालौँ ल जस्तो मैले जेड इक्वल्स टु के लेखेँ ले भन्दाखेरि ए वान प्लस ए नट लेखेँ यो दुईवटा टर्म ए वान र एनट केमा हुन्छ यो दुईटा

हाम्रो लक्ष्य चाहिँ त त फन् ल द मेन डिजायर इज टु एभोइड द युज अफ इन्डक्टर तर हाम्रो काम भनेको त एभाइड इन्डक्टरलाई हामीले एभोइड गर्छौँ भनिरहेछौँ भनेको अर्थ यसलाई हामीले रिसिप्रोकल गरिदिन्छौँ अब एभयर्ड इन्डक्टर गर्नको लागि भन्यो भने यदि मैले वाइ इक्वल्स टु ए वान एस एस अथवा वाइ इक्वल्स टु ए वान एस प्लस ए नट लेखेँ भने यो दुईवटा ट्रम चाहिँ प्यारलमा हुन्छ वाइ इक्वल्स टु यो र यो ट्रम त्यसपछि यो ए वान भन्नेले अथवा यससँग मिसिएर आएको ट्रम भएको हुनाले चाहिँ यो चाहिँ क्यापासिटर भन्छ इन्डक्टर त एभोइड भयो भनेपछि के गर्न सकिन्छ भने द मेन डिजायर इज टु एभोइड द युज अफ इन्डक्टर सो इटु बाई यु वान इक्वल्स टु माइनस जेड टू बाई जेड वानलाई जेड टू भनेको वान बाई टू लेख्न सकियो त्यसपछि जेड वान भनेको वान बाई वान लेख्न सकियो भनेपछि वान बाई जेड टू बाई वान बाई वान गर्दाखेरि चाहिँ वाइ वान बाई वाइ टू हुन्छ अब वाइ वान भनेको कति भयो त भन्दा ए वान एस बाई ए नट भयो वाइ टू भनेको यस प्लस बिनट थियो अघि जेड वान भनेको चाहिँ यो थियो जेड टू भनेको यो थियो भने अब चाहिँ उल्टो हुन आयो अब उल्टो हुन आयो भनेको अर्थ यो वाइसँग आएको टर्म यो दुईवटा टर्म चाहिँ क्यापासिटरमा यसरी क्या प्यारलमा हो यसले क्यापासिटरलाई रिप्रेजेन्ट गर्छ यसले पनि क्यापासिटरलाई रिप्रेजेन्ट गर्छ विथ भ्यालु वान विथ भ्यालु वान बाई ए नट भनेको भनेपछि मैले अब यसरी आएको जेड टू बाई जेड वानलाई वाइमा रिप्रेजेन्ट गरेर सर्किटमा बनाएँ भने आई क्यान एभोइड द युज अफ इन्डक्टर भन्न खोजेको देयर फोर वाइ वान इक्वल्स टु ए वान एस र ए अथवा वाइ टू इक्वल्स टु एस प्लस बी भनेर लेख्न पाएँ यसलाई अब सर्किट बनाएँ भने म कसरी बनाउँछु हेर त यो चाहिँ मेरो एउटा ब्लक हो यो अर्को ब्लक हो भनेको यो जेड वान हो यो जेड टू हो जेड वानलाई मैले के बनाउने भएँ त अब भन्दाखेरि जेड वान भनेको त वाइ वानबाट आएको भनेको ए वान यस प्लस ए नटबाट एउटा बनाउने भएँ व्यास प्लस यसबाट भनेपछि जेड वान जहाँ छ जेड वानको भनेको यहाँ छ यो भ्यालु भनेको ए नट भनेको चाहिँ के हो त वान बाई ए नट भनेको रेसिस्टेन्सको भ्यालु त्यसपछि ए वान भनेको वान बाई ए वान भनेको क्यापासिटर फेरि यहाँ पनि वान वमको सरी वान फ्याराइडको क्यापासिटर त्यसपछि वान बाई बी नटको चाहिँ रेसिस्टरको भ्यालु यहाँ चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि सर्किटमा इम्प्युडेन्स दियो भने पनि जेड दियो भने पनि त्यो जेडलाई चाहिँ इन्डक्टर लेस बनाउन सक्यौँ इन्डक्टर लेस कसरी बनायौँ त वाइ टू बाई वाइ वानको रेसियो बनाउँदाखेरि हामीले के गर्न सक्यौँ द्याट विन बाइपास इट डियर फोर अब के गर्न सकियो हेर त यहाँ वाइ टू वाइ वानलाई चाहिँ हामीले ए वान एस प्लस ए नट वाइ टूलाई चाहिँ एस प्लस बी नट गर्न सकियो भनेपछि ए वान बनाउने भनेको चाहिँ ए वान एस बनाउँदाखेरि यसमा इन्डक्टर भएन क्यापासिटर मात्रै भयो वाइ बनाउँदाखेरि पनि यो क्यापासिटर मात्रै भयो यदि त्यसलाई जेडकै फर्ममा राखेर गरेको भए चाहिँ त्यतिखेर हामीलाई इन्डक्टर आउँथ्यो हाम्रो मेन डिजायर भनेको एभोइड अफ इन्डक्टर हो सर अब यो चाहिँ के को केसमा भन्दाखेरि हामीले इन्भर्टिङ एम्प्लिफायरको केसमा भनेको इटु बाई वान अथवा भिटु बाई भी वान टू माइनस जेड टू बाई जेड वान भयो यही कुरा चाहिँ नन इन्भर्टिङ एम्प्लिफायर भयो नन इन्भर्टिङ एम्प्लिफायर भयो भने इफ द नन इन्भर्टिङ फर्स्ट अर्डर सेसन इज डिजाइन द ट्रान्सफर फङ्सन इज गिभन बाई हामीलाई इटु बाई यु वान भनेको हामी के देखाउन सक्छौँ त भन्दाखेरि इटु बाई ए वान इक्वल्स टू वान प्लस जेड टू बाई जेड वान लिन सक्छौँ यो त यही फङ्सन हो नि त यो हाम्रो यो फिगर हो इटु बाई यु वान इक्वल्स टू वान प्लस जेड टू बाई जेड वान अब हामीलाई इटु बाई यु वानको फर्म कस्तो चाहियो त भन्दा ए वान एस बाई ए नट एस प्लस बि नटमा चाहियो द्याट इज नन इन्भर्टिङ फर्स्ट अर्डर सेक्सन विच डिजायर द ट्रान्सफर फङ्सन दिस विच इज इन वाइ फर्म वाइको फर्ममा होस् भनेर भनेपछि वान प्लस जेड टू बाई जेड वानलाई वान प्लस वाइ वान बाई वाइ टू लेख्नु पाइयो भनेपछि अघि जस्तो थियो ठ्याक्कै त्यही तरिकाले गर्ने हो द्याट इज द एबोभ इक्वेसन रिक्वायर्स वाइ वान बाई वाइ टू भनेको वाइ वान एस प्लस ए नट एस प्लस बी नट माइनस वान लेख्नु पऱ्यो वाइ वान बाट दिनु त माइनस वान त छँदैछ नि त अनि माइनस वान गर्दाखेरि के भयो त अब यो भन्दाखेरि तलपट्टि एस प्लस बी नट भइहाल्यो ए वान माइनस वान एस प्लस ए नट माइनस बी नट भयो ए नट माइनस बी नट यो भनेको यो यस आएको ट्रम के हो त यो वाइ वान बाई वाइ टूमा यो आएको ट्रम चाहिँ यो क्यापासिटर हो यो कन्सटेन्ट भ्यालु के हो त यस नआएको ट्रम चाहिँ यो रेसिस्टर हो डिनोमिनेटरमा यो यस आएको ट्रम के हो त यो क्यापासिटर हो यो चाहिँ रेसिस्टर हो भनेपछि यहाँ पनि त आरसी आयो इन्डक्टर त आएन भनेपछि सर्किट बनाउने बेलामा चाहिँ हामीले यसरी बनायौँ भनेको युवान युवान ठिकै छ भोल्टेजमा दियो अब यसको भ्यालु भनेको कति भयो त भन्दाखेरि यो भनेको जेड टू भयो यो भनेको चाहिँ जेड टू हो यो भनेको चाहिँ जेड वान हो अब जेड वानको भेल्यु कति हुने भयो त वाइ वान भएको ठाउँमा लेख्नु पऱ्यो वाइ टू वाइ टू भनेको चाहिँ यस प्लस बी नट भनेको वान बाई वान बाई बी नट त्यही भएर वान बाई वान बाई बी नट त्यसपछि अर्को के भयो यसको कोफिसियन्ट ए नट माइनस वान भनेपछि ए नट माइनस वान यसको कोफिसियन्ट त्यसपछि यो भनेको वान बाई बी नट माइनस ए नट यसको भेल्यु चाहिँ यति हो भयो भनेको अर्थ हामीले के गर्न सिक्यौँ भन्दाखेरि इन्डक्टर लेस सर्किट बनाउन सिक्यौँ यति नै मेन कुरा हो

मलाई जेड टू बाई जेड वानको ट्रम लेख्दाखेरि भनेको जेड भनेको त इम्पुडेन्सको ट्रम हो नि त्यो इम्पुडेन्सको ट्रम चाहिँ जेडमै राखेर गर्दाखेरि चाहिँ त्यसले इन्डक्टर दिन सक्छ त्यसलाई मैले वाइ बनाइदिएँ भने चाहिँ अब चाहिँ क्यापासिटर बन्छ त्यही भएर मैले चाहिँ इन्डक्टर लेस सर्किट डिजाइन गर्न खोजिरहेको छु भन्ने चाहिँ मेन थिम हो त्यो पछि डिजाइनको पार्टमा पनि आउँछ अहिले चाहिँ जस्ट हामीले कसरी डिजाइन गर्न सकिन्छ भनेर रिप्रेजेन्ट गरेको अब नेक्स्ट भनेको चाहिँ हाम्रो केसमा गेन एडजस्टमेन्ट भन्ने छ यो गेन एडजस्टमेन्ट योभन्दा पछाडिपट्टिको च्याप्टरमा गेन एडजस्टमेन्ट गर्ने तिनवटा रुल हुन्छ जे गेन एडजस्टमेन्ट बाई वान टू अर थ्री रुल हुन्छ अहिले चाहिँ वाट इज गेन एडजस्टमेन्ट मात्रै पढ्छौँ हामी सिचुएसन डु एराइज वेन द गेन अफ एन एक्टिभ फिल्टर सेक्सन इज आइदर टु हाई अर टु लो इट क्यान बी आर्ग्यु डेट सिन्स एम्प्लिफायर्स आर एभाइलेबल इट इज नट अ प्रोब्लम विथ द एक्टिभ फिल्टर्स भनेको गेन एडजस्टमेन्ट चाहिँ यदि हाम्रो गेनको भ्यालु हाम्रो रिक्वायरमेन्ट भन्दा हाई भयो अथवा लो भयो भने वी क्यान म्यानेज इट एडिङ टु आवर रिक्वायरमेन्ट भनेको हाम्रो रिक्वायरमेन्ट अनुसार हामी त्यसलाई चाहिँ इन्क्रिज गर्न पनि सक्छौँ डिक्रिज गर्न पनि सक्छौँ अब इन्क्रिज कतिखेर गर्ने त भन्दाखेरि थोरै आइरहेको छ त्यतिखेर इन्क्रिज गर्नु पऱ्यो धेरै आइरहेको छ हामीलाई थोरै चाहिएको छ भने डिक्रिज गर्नु पऱ्यो द्याट इज इफ अ सिग्नल इज टु हाई एट द सेम पोइन्ट अफ फिल्टर आइदर द ओपेन विल क्लिप द सिग्नल अफ द डिभाइस द्याट विल बी ल्यास टु वान अफ इट्स पावर सप्लाई भोल्टेज भनेको अर्थ सिग्नल टु हाई भयो भने तिमीले दुईवटा भन्दा बढीलाई भोल्टेज सोर्स दियो भनेको अर्थ यस्तो भयो समरको रूपमा काम गरिरहेछौ भने यदि सिग्नल टु हाई भयो भने एउटा मात्रै भोल्टेज लिएर अरूलाई यसले नेग्लेक्ट गरिदिन्छ त्यही भएको भएर इट विल बी ल्याज टु वान अफ इट्स पावर सप्लाई भोल्टेज भनेको भनेको हाम्रो आउटपुट सर्किट अथवा आउटपुट सिग्नल जस्ट एउटा मात्रै इनपुट सप्लाईसँग डिपेन्ड गरिदिन्छ अथवा सिग्नल टु लो भयो भनेको गेन साह्रै थोरै भयो भने के हुन्छ त भन्दा द नोइज इन द सर्किट मे कज द फिल्टर टु पर्फर्म इराटिकल्ली भनेको तिम्रो नोइजको कारणले गर्दाखेरि हामीलाई जुन सिग्नल चाहिएको हो अथवा फिल्टरले जे काम गर्नुपर्ने थियो त्यो काम नगरिकन अर्को गर्छ फर इक्जाम्पल मलाई लो पास फिल्टर चाहिएको हो मेरो गेन एडजस्टमेन्ट चाहिँ गेनको भ्यालु चाहिँ साह्रै थोरै भयो भने त्यतिखेर थोरै मात्रै नोहाइजको कारणले गर्दा पनि त्यो भ्यालु जुन छ त्यो भ्यालु चाहिँ इररा आउँछ भनेको लो पास फिल्टरलाई लो नआइकन ब्यान्ड पास फिल्टर जस्तो आइदिन्छ हेन्स इट विल बी नेसेसरी टु एडजस्ट द गेन इन द इन्डिभिजुअल सेसन अफ द एप्रोप्राइट लेभल भनेपछि गेन एडजस्टमेन्ट चाहिँ हाम्रो लागि कम्पलसरी जस्तै हो आइदर टु टु हाई होस् अथवा टु लो होस् हाई भयो भने चाहिँ एउटा मात्रै भोल्टेज लिएर अरू भोल्टेजलाई नेग्लेक्ट गरिदिन सक्छ लो भयो भने चाहिँ हाम्रो के गरिदिन्छ त भन्दाखेरि फिल्टरले रङ रेस्पोन्स अथवा इरल रेस्पोन्स दिनसक्छ रङ इरल रेस्पोन्स सक्छ भनेको रिक्वायरमेन्ट अनुसार काम गर्दैन सर्किटले भनेपछि देयर इज अ गेन रिक्वा एडजस्टमेन्ट रिक्वायरमेन्ट इन इच केस Then, what are the gain adjustment techniques? Two, One is gain reduction. Next is gain enhancement. Firstly, let's go for the gain reduction. To reduce the gain of the filter station, we can use the scheme shown in the figure below. We replace every impedance that is connected to the input terminal by a voltage divider while keeping the Thevenin's equivalent impedance unchanged. Voltage divider rule. भनेको रेसिस्टेन्स यहाँ आर वान मात्रै छ भने मैले आर वान र आर टू रेसिस्टेन्स लगाएर भोल्टेज डिभाइडर रुल लगाउने जसले गर्दाखेरि भोल्टेज चाहिँ कुनै भोल्टेज यता जाओस् कुनै भोल्टेज चाहिँ यता जाओस् भोल्टेज डिभाइड होस् तर भोल्टेज डिभाइड गर्दाखेरि थेमनिन्स इक्वाललेन्स इम्पिडेन्सको भ्यालु जुन हामी जेड भन्छौँ त्यो जेड चाहिँ चेन्ज हुनु हुँदैन थेमनिन्स इक्व्यालेन्स चाहिँ चेन्ज भन्नु भएन तर हटाउनको लागि चाहिँ हामी भोल्टेज डिभाइडर रुल लगाउन सक्छौँ भनेको एउटा मात्रै रेसिस्टेन्स छ भने प्यारलमा अर्को रेसिस्टेन्स राख्ने फर इक्जाम्पल म यहाँ फिगर देखाउँछु एउटा जस्तो मेरोमा चाहिँ एउटा मात्र यहाँ आर वान रेसिस्टेन्स छ भने म यहाँ अब अर्को एउटा रेसिस्टेन्स थपिदिन सक्छु कि यसरी भनेको अर्थ यहाँ अर्को एउटा रेसिस्टेन्स थपेर म अर्को काम गर्न सक्छु भनेपछि भोल्टेज त डिभाइड भयो नि त भोल्टेज डिभाइडर रुल लगाउन सकिन्छ एक्जाम्पलमा गर्छौँ हामीले त्यो तर अहिले चाहिँ कसरी गर्न सकिन्छ भन्दा भोल्टेज डिभाइडर रुल लगाउने भनेको सपोज जस्तो यहाँ हेऱ्यो भने यो फिगरमा मेरो जेड मात्रै भन्ने इम्पोर्टेन्स थियो त्यसलाई मैले के गरेँ त भन्दा यता जेड वान बनाइदिएँ एउटा जेड टू बनाइदिएँ तर यो इवान इ ड्यास जुन पोइन्ट छ नि यसमा आउने इक्वालेन्ट भोल्टेज भनेको चाहिँ थ्याब्स भोल्टेज इक्वालेन्ट थ्याब्नेन्ट भोल्टेज चाहिँ के हुन्छ त भन्दाखेरि पहिला जति थियो त्यति नै जेड वान नै हुन्छ अथवा जेड नै हुन्छ भन्नु पऱ्यो भोल्टेज डिभाइडर गऱ्यो भने गेन रिडक्सन हुन्छ अब सपोज वी इस टु रिड्युस द गेन टु अल्फा टाइम्स एन्ड इट्स ओरिजिनल भ्यालु वेयर अल्फा इज लेस देन वान देन यु वान ड्यास बाई यु वान भनेको अल्फा जेड टू बाई जेड वान प्लस जेड टू गर्ने जेड वान जेड टू बाई जेड वान प्लस जेडलाई चाहिँ कसरी डिभाइड गर्न सकियो भन्दा जेड वान र जे टूमा डिभाइड गरियो सल्भिङ जेड वान र जेड टूलाई सल्भ गर्यो भने जेड वान भनेको जेड बाई अल्फा हुन्छ जेड टू भनेको वान माइनस अल्फा जेड हुन्छ भनेपछि हामीले जेड वान र जेड टूमा जेडलाई डिभाइड गऱ्यौँ भनेर जान्नु पऱ्यो कि भोल्टेजको चाहिँ भ्यालुलाई चाहिँ के भयो त डिभाइड भयो भोल्टेज डिभाइड लगायौँ फर इक्जाम्पल फिल्टर रियलाइजेस द भोल्टेज ट्रान्सफर फङ्सन इक्वलको त्यस्तो छ भने सपोज विज टु रिड्युस द गेन बाई ट्वेन्टी फाइभ पर्सेन्ट त्यहाँदेखि अल्फा इक्वस टू जिरो पोइन्ट सेभेन फाइभ पर्सेन्ट देन वी क्यान एप्लाइ द सी वान एन्ड आर वान रुल यहाँ चाहिँ क्यापसिटेन्स र इन्डक्टेन्सको भ्याल्यु चाहिँ चेन्ज गरेर सी वान र आर वान एक्स्ट्रा थपेर भोल्टेजलाई डिभाइड गर्न सकिन्छ अहिले न्युमेरिकल गर्ने बेलामा हामी गर्छौँ है राम्रो रहने अहिले नातियो यो चाहिँ जस्ट के जान भन्दाखेरि गेन एडजस्टमेन्ट गर्ने भनेको हायर भोल्टेज सरी हायर गेन अथवा लोवर गेनलाई हाम्रो लेभलमा ल्याउने काम हो यसलाई लोअर लेभल रिडक्सन गर्न के गर्न पर्दो रहेछ त भन्दा भोल्टेज डिभाइडर रुल लगाउनु पर्दो रहेछ पछि सर्किट बनाउने बेलामा हामी भोल्टेज डिभाइडर रुल लगाउँछौँ अब किन भन्ने होइन त्यतिखेर चाहिँ गेन रिडक्सनको वान अफ द मेथड भनेकै भोल्टेज डिभाइडर कन्सेप्ट हो अब नेक्स्ट गेन इन्हेन्समेन्ट गेन इन्हेन्समेन्ट भनेको गेनलाई बढाउनु पऱ्यो गेनलाई बढाउनु पऱ्यो भने इफ इट इज डिजायर टु इन्क्रिज द गेन अफ द फिल्टर एन्ड इफ अ भोल्टेज

एम्प्लिफायरले गेनलाई चाहिँ एक्स्ट्रा एम्प्लिफाई गर्ने जस्तो फाइभ टाइम्सले मल्टिप्लाई गरेको छ भने अर्को फाइभ टाइम्सले मल्टिप्लाई गरिदिने तर फिडब्याकमा चाहिँ फाइभले डिभाइड गर्ने क्यापासिटेन्स राख्नु पऱ्यो फिडब्याकमा चाहिँ फर एक्जाम्पल एउटा इक्जाम्पल हेरौँ सपोज द ओरिजिनल फिल्टर ह्याज द कन्फिगुरेसन अफ द फिगर बिलो यस्तो कन्फ्युगुरेसन छ भने वी क्यान इन्क्रिज द एम्प्लिफायर गेन बाई के म्यु म्युनट एट द सेम टाइम डिक्रिज द फिडब्याक बाई के इन द नेक्स्ट फिगर भनेको तिमीले गेन चाहिँ बढायौ भनेको अर्थ एम्प्लिफायरको गेन चाहिँ सर्टेन एमाउन्टले बढायो तर सेम टाइममा के गर्यो त भन्दाखेरि डिक्रिज द फिडब्याक भाइ द सेम एमाउन्ट जस्तो अब यहाँ एउटा क्यापासिटर भयो अर्को क्यापासिटर भयो एउटा रेसिस्टेन्स राख्यो त्यसपछि दुईवटा क्यापासिटर राख्यो भनेपछि अब कस्तो गर्ने त भन्दाखेरि गेनको भ्यालु बढाइदिने अब जतिले बढाएको हो जस्तो यहाँ वान क्यापासिटर राखेको छ भने यहाँ थ्री बाई फोर राख्यो भने त्यो थ्री बाई फोरलाई एडजस्ट गर्नको लागि फेरि यहाँ वान बाई फोर पनि राख्नु पऱ्यो कि अब थ्री बाई फोर प्लस वान बाई फोर गर्दाखेरि हाम्रो कति आउनु पऱ्यो त भन्दाखेरि वान आउनु पऱ्यो के भनेपछि त यो त मैले एक्स्ट्रा फिल्टर क्यापासिटर राखेँ नि त मलाई वानबाट थ्री बाई फोर बनाएँ मैले तर यसलाई चाहिँ मेन्टेन गर्नको लागि एक्स्ट्रा वान बाई फोरको पनि राखेँ जस्तो अब अर्को हेरौँ न जस्तो मैले यहाँ यो मैले टु फ्याइटको क्यापासिटर छ यहाँ जस्तो रेसिस्टेन्स छ यहाँ रेसिस्टेन्स टु ओमको छ यहाँ टु ओमको छ मैले यहाँ कतिको राखेँ त भन्दाखेरि एउटा एट बाई थ्री बनाइदिएँ एउटा टु नै बनाएँ यो टू टू नै छ यो एट बाई थ्री छ भने अब अर्को कति राख्नु पऱ्यो त भन्दाखेरि यो टूलाई चाहिँ यहाँ टुसँग कम्पेनसेट गर्नको लागि यहाँ अर्को चाहिँ एट राखिदिनु पऱ्यो अब जसले गर्दा के हो त भन्दाखेरि कम्पेन्सेट होस् अहिले ठ्याक्कै म भ्यालु क्यालकुलेसन गरेर चाहिँ अर्को जुन हाम्रो जतिखेर न्युमेरिकल आउँछ त्यतिखेर अरे गरेर देखाउँछु जस्ट के जान्नु पऱ्यो भन्दा गेन इन्भेस्टमेन्टमा चाहिँ एम्प्लिफायरको गेन पनि बढाउने फिडब्याकले चाहिँ घटाइदिइहाल्ने किनभने फि एमपिफाइभको गेन मात्रै बढायो भने फेरि सर्किट अनस्टेबल बन्न जान सक्छ त्यही भएर फिडब्याकमा चाहिँ घटाउनुपर्छ यतातिर गेन रिडक्सन गर्ने बेलामा चाहिँ भोल्टेज डिभाइडरको रुल लगाउने त्यति नै हो अब हामी पढ्छौँ बाइक्वाड सर्किट यसमा बाइक्वाड सर्किट कस्तो हुन्छ भनेर मात्रै पढ्ने हो बाइ क्वाड भनेको अहिलेसम्म त हामीले के पढ्यौँ भन्दा सिङ्गल क्वाड पढ्यौँ किन सिङ्गल क्वाड पढ्यौँ भन्दाखेरि हाम्रोमा के छ फर्मुलामा भन्दाखेरि ए वान यस भन्ने छ एन यस भनेको त यस भनेको त डिग्री वान हो नि त यो त सिङ्गल अर्डर अथवा सिङ्गल डिग्रीवाला इक्वेसन हो अब चाहिँ हामी बाइक्वाड पढ्छौँ बाई भनेको टु द्याट इज द टर्म बाइक्वाड वाज डेजिग्नेट सर्ट एन्ड स्पेसिफिक सेकेन्ड अर्डर सर्किट कन्फिगुरेसन भनेको अब सेकेन्ड अर्डरको इक्वेसनहरू पढ्छौँ सेकेन्ड अर्डरको इन जनरल वी हेभ अ नेटवर्क फङ्सन द्याट इज द रेसियो अफ टु क्वाड्रेटिक पोलिनिवेल द्याट इज गिभन बाई ए टु एस स्क्वायर प्लस ए वान एस प्लस ए नट भनेको सेकेन्ड डिग्री छ डिभाइड बाई एस स्क्वायर प्लस बिनट एस प्लस बिनट यो चाहिँ सेकेन्ड डिग्रीको इक्वेसन हो त्यो सेकेन्ड डिग्रीको इक्वेसनको ट्रान्सफरको रेसियोलाई चाहिँ हामीले के भन्छौँ बाइक्वायर सर्किट भन्छौँ द डिनोमिनेटर इज अफन अन रिटर्नेस अब यो जनरलाइज डिनोमिनेटरको है जस्तो एस स्क्वायर प्लस बिवान एस प्लस बिनट लेख्यो भने चाहिँ कसरी लेख्न सकिन्छ एस स्क्वायर प्लस बि वान एस प्लस बिनटलाई एस स्क्वायर प्लस ओमेगा नट बाई क्युएस प्लस ओमेगा नट स्क्वायरको फर्ममा लेख्न सकिन्छ अब यो ओमेगा क्युको भ्यालु कति लिने त भन्दाखेरि बिनट बाई बिवा ए सरी बी बिनटको अन्डर स्कोर बाई बिवान एन्ड ओमेगा नट इक्वस अन्डर वी विल युज विचेबर अफ दिस टु फर्म्स अफ ह्याप्पन्स टु बी मोर कन्भिनियन्ट इन पार्टिकुलर सिचुएसन भनेको हामी कतै यो इक्वेसन पनि लिन्छौँ कतै यो इक्वेसन पनि लिन्छौँ यो जुन इक्वेसन लिए पनि आखिर एउटै कुरा हो त्यो दुइटै एउटै कुरा हो भनेपछि हाम्रो रिक्वायरमेन्ट जे छ त्यस अनुसार चाहिँ हामी इक्वेसनलाई लेख्न सक्छौँ अब जस्ट बाइक्वार्ड सर्किट जान्ने बेलामा चाहिँ सेकेन्ड डिग्री इक्वेसन भनेर चाहिँ मेनमा राख्नु पऱ्यो जनरल इक्वेसन चाहिँ एस स्क्वायर प्लस एस प्लस बी बिनट अथवा एस स्क्वायर प्लस ओमेगा ओमेगानट बाई एस प्लस ओमेगा ओमेगानटको स्क्वायर चाहिँ स्ट्यान्डर्ड फर्म यो जनरल फर्म भन्छ यसलाई स्ट्यान्डर्ड फर्म पनि भन्छ है बाइक्वाड जस्तो हामीले एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी भन्छौ नि हो त्यही हो कि यो भनेको एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी नै हो यो अब एक भ्यालु वान भयो एएक्स प्लस बी एक्स एएक्स स्क्वायर प्लस बिएक्स बी भनेको चाहिँ ओमेगा नट बाई क्यु अथवा बि वान भयो त्यसपछि सी भनेको चाहिँ ओमेगा नट स्क्वायर त्यहीको ट्रममा मात्र लेखेको अब यो हाम्रो त जनरल बाइक्वाड सर्किट हो यो जनरल बाइक्वाड सर्किट त लो पासको लागि हाई पासको लागि ब्यान्ड पासको लागि ब्यान्ड स्टपको लागि आफ्नै स्ट्यान्डर्ड इक्वेसन हुन्छ त्यो स्ट्यान्डर्ड इक्वेसन भनेको के हो त भन्दाखेरि यस्तो हो द्याट इज लो पास बाइक्वाड सर्किट भन्यो भने बाइक्वाड त सेकेन्ड अर्डर भयो त्यो सेकेन्ड अर्डरको चाहिँ लो पास फिल्टर बनाउनु पऱ्यो भन्यो भने चाहिँ हामीले के गर्छौँ भन्दाखेरि लो पास फिल्टरको ट्रान्सफर फङ्सन इन बाइक्वाड सर्किट इज गिभन बाई विच इक्वेसन दट इज गिभन भाइ दस जी बी नट भाइ एस स्क्वायर प्लस बिवान एस प्लस बिनट अब मेन कुरा जान्ने भनेको चाहिँ लो पास फिल्टरमा माथिपट्टि चाहिँ तल त सबैको लागि एउटै नै हुने हो केही पनि फरक हुँदैन डिनोमिनेटरमा न्युमिनेटरमा चाहिँ कन्सटेन्ट भ्यालु हुन्छ जिबी नट भनेर लेखेको त्यही भएर अब जी भनेको गेन हो बिनट भनेको चाहिँ त त्यो माथिको इक्वेसनमा जुन बिनटको भ्यालु थियो त्यही भ्यालु लेख्न खोजेको कन्सटेन्ट भ्यालु हो गेन इन द्याट इज लो पास सर्किट द डिसी गेन इज जनरलाइ इज नर्मलाइज टु बी जी भनेको डिसी गेन भनेको चाहिँ हामी जी भन्छौँ द म्याग्निट्युड क्यारेक्टरिस्टिक जेनरली डिक्रिजेस फ्रम जी टु जिरो एज ओमेगा इन्क्रिजेस वेन क्यु इज हाई देयर विल बी अ पिक इन द नेबरहुड अफ ओमेगा नट जब क्युको भेल्यु हाई हुन्छ क्यु भनेको के हो त भन्दा यो कि बिनट अन्डरवुड बिनट बाई बिवानको भेल्यु हाई भएको बेलामा चाहिँ यस्तो अर्डर हुन्छौँ अब तिमीहरू यो सबै जान्नु परेन के जान्नु पऱ्यो त भन्दाखेरि लो पास बाइकवार्ट सर्किटको इक्वेसन के हुन्छ भनेर चाहिँ जान्नुपर्छ किनभने पछि हामीले यस्तो इक्वेसन यस्तो फर्ममा देख्ने बित्तिकै लो पास फिल्टरसँग स्ट्यान्डर्डसँग कम्पेयर गरेर यो चाहिँ लो पास फिल्टर हो भन्न सक्नुपर्छ कि त्यही भएर माथिपट्टि कन्सटेन्ट मात्रै टर्म आयो भने चाहिँ त्यसलाई एस स्क्वायर तलपट्टि त सेम टर्म छ माथिपट्टि कन्सटेन्ट आयो भने त्यो चाहिँ लो पासको लागि हो अब हाई पास भयो भने एस स्क्वायर आउँछ हेर त लो पासमा कन्सटेन्ट आउँछ हाई पासमा चाहिँ एस स्क्वायर आउँछ अब यो गेन त सबैमा हुने नै भयो हाई फ्रिक्वेन्सी गेन इज नर्मलाइज टु जी द म्याग्नेच्युट अफ द क्यारेक्टरिस्टिक्स म्याभ अ पिक नियर द हो मेनट इफ क्यु इज सफिसियन्टली हाई यस्तो फङ्सन आउँछ लो पास हाई पास फिल्टर हो हाई पास फिल्टरको चाहिँ के गर्ने त भन्दाखेरि एस स्क्वायर बाई क्वाड्रेटिक इक्वेसन एस स्क्वायर बाई तलपट्टि चाहिँ हाम्रो बाइ क्वाड सर्किटको इक्वेसन भयो भने चाहिँ त्यो हाई पास फिल्टर हो अब अर्को भनेको ब्यान्ड पास ब्यान्ड पासमा यस आउँछ लो पासमा कन्सटेन्ट हाई पासमा एस स्क्वायर ब्यान्ड पासमा चाहिँ एस जी बिवान एस भाइ एस स्क्वायर प्लस बि वान एस प्लस बी नट यो चाहिँ के को लागि ब्यान्ड पासको लागि सिमिलरली ब्यान्ड रिजेक्ट भयो भने के आउँछ ए टु एस अथवा एस स्क्वायर प्लस ए नट भाइ एस स्क्वायर प्लस बि वान भनेपछि थोरै जान्नु पऱ्यो यहाँ कन्सटेन्ट मात्रै आउने लो पास एस स्क्वायर मात्रै आउने हाई पास यस मात्रै आउने ब्यान्ड पास एस स्क्वायर प्लस कन्सटेन्ट आउने चाहिँ ब्यान्ड रिजेक्ट यति कुरा चाहिँ जान्नु पऱ्यो तिमीहरूले तलपट्टि डिनोमिनेटरमा चाहिँ सबैको लागि एस स्क्वायर प्लस बि वान एस प्लस बिनट अब यो प्लस माइनस के लेखेको त भन्दाखेरि जस्तो लो पास फिल्टरको पनि त यहाँदेखि यहाँसम्मको पास गरे अथवा हामीले जनरल फिल्टर बनायौँ भने त यस्तै बनाउँदाखेरि प्लस माइनस बनाउनु पर्छ त्यही हिसाबमा बनाएको पछि न्युमिनेटर गर्ने बेलामा पनि प्लस माइनसको रोल एक्स स्क्वायर भन्ने आइसकेपछि प्लस मात्रै लिन्छौँ हामीले भनेपछि यति चाहिँ जान्नु पऱ्यो इक्वेसनहरूको स्ट्यान्डर्ड फर्म चाहिँ तिमीहरूले जानेकै हुनुपर्छ लो पासको लागि चाहिँ जिबी नट कन्सटेन्ट बाई एस स्क्वायर प्लस बी वान तलपट्टि डिनोमिनेटरको जबमा जे छ त्यो चाहिँ सेम हो नि डिनोमिनेटरमा चाहिँ केही फरक हुँदैन जस्ट वी विल लुक अपन द न्युमिनेटर भ्यालु इफ इट इज ओन्ली कन्सटेन्ट इट इज लो पास इफ इट इज एस स्क्वायर ट्रम इट इज हाई पास इफ इट इज यस् ट्रम इट इज ब्यान्ड पास इफ इट इज एस स्क्वायर प्लस कन्सटेन्ट इट विल बी ब्यान्ड रिजेक्ट यति कुरा चाहिँ हामीलाई जान्नु पऱ्यो अरु यो फिगर बनाउन पनि जरुरी हुन्न मैले चाहिँ तिमीहरूलाई जस्ट फिगर देखाएको हो अब पास भयो भने के हुन्छ सर अल पास भयो भने एस स्क्वायर माइनस बिवान एस प्लस बिनट एस स्क्वायर प्लस बि वान एस भनेको माथि पनि पनि कम्प्लिट का क्वाड्रेटिक तल पनि क्वाड्रेटिक इक्वेसन बट को कोफिसियन्ट चाहिँ नेगेटिभ हुन्छ यहाँ चाहिँ यो चाहिँ यो चाहिँ नेगेटिभ हुन्छ यति जान्नु पऱ्यो मेन कुरा चाहिँ हेर यो चाहिँ नेगेटिभ हुन्छ अरू चाहिँ सेम हो जनरल इक्वेसनको यो जुन जनरल इक्वेसन थियो एरिया चाहिँ नेगेटिभ टर्म आउँछ त्यो नेगेटिभ टर्न आउने भनेको चाहिँ के हो त अब भन्दाखेरि द्याट इज अ अल पास बाइक्वाड सर्किट भनेपछि हामीले के जान्यौँ त भन्दाखेरि लो पास हाई पास, आ, आ आ पास, आ आ पास के अरे ब्यान्ड पास र ब्यान्ड रिजेक्ट र अल पास फिल्टरको स्ट्यान्डर्ड इक्वेसन के रहेछ मात्रै भनेर जान्नु पऱ्यो त्यहाँभन्दा बढी जान्नु पर्दैन स्ट्यान्डर्ड इक्वेसन किनभने पछि स्ट्यान्डर्ड इक्वेसन आइसकेपछि कम्पेयर गर्न चाहिँ मजाले जान्नुपर्छ कि जस्तो इक्वेसन देख्ने बित्तिकै जब तिमीले इक्वेसन देख्छौ इक्वेसन देख्ने बित्तिकै के भन्न सक्नु पर्यो भन्दाखेरि यो लो पास हो यो हाई पास हो यो ब्यान्ड पास हो यो बेन्ड स्टप हो भनेर बाइकवार्ट सर्किटमा छुट्याउन सक्नुपर्छ त्यही भएर स्ट्यान्डर्ड इक्वेसन चाहिँ जान्नु पर्यो यसो नट भयो भने के गर्ने एस स्क्वायर भयो भने के हो एस भयो भने के हो त्यसपछि एस स्क्वायर प्लस कन्सटेन्ट भयो भने के हो अथवा माइनस एस आएको एस स्क्वायर आएक प्लस माइनस एस प्लस एनट भएको भए के हो त हो त्यो इक्वेसन चाहिँ स्पेसल इक्वेसन हो भनेर चाहिँ जान्नुपर्छ यति जानेपछि चाहिँ यो बाइकवार्डको जनरल इन्ट्रोडक्सन सकियो यो हामीले इम्प्लिमेन्टेसन गरेनौँ जस्ट इन्ट्रोडक्सन मात्रै पढ्यौँ के के इन्ट्रोडक्सन पढ्यौँ त भन्दाखेरि सिङ्गल डिग्रीको इक्वेसन जहाँ चाहिँ हामी इन्डक्टर हटाएर रह। क्यापासिटर र रेसिस्टर राख्दो रहेछौँ किन इन्डक्टर हटाउँछौँ भन्दाखेरि बल्की बनाउँछ र ब्याक इएमएफ जेनेरेट गर्छ त्यही भएर नेक्स्ट भनेको चाहिँ हामीले पढेको चाहिँ गेन एडजस्टमेन्ट र गेन रिडक्सन भनेको गेन एडजस्टमेन्टमा कि त गेनको भ्यालु बढाउने कि त घटाउने गर्नुपर्ने रहेछ गेनको भ्यालु हामीले घटाउनु रिडक्सन गर्नु पऱ्यो भने चाहिँ हामी के गर्ने रहेछौँ त्यसको लागि चाहिँ भोल्टेज डिभाइडर रुल लगाउनु पर्ने रहेछ अथवा भोल्टेज डिभाइड गर्ने अर्को एउटा ला रेसिस्टेन्स राखेर सर्किट बनाउने तर इक्व्यालेन्स थ्याप्ने भोल्टेज चाहिँ सेम बनाउने गेन इन्हेन्समेन्ट गर्ने अथवा उसको लागि के गर्नुपर्ने रहेछ त भन्दाखेरि सर्किट बनाइसकेपछि सर्किटमा यहाँनिर है यो यो सर्किट बनाइसकेपछि सर्किटमा चाहिँ के गर्ने गेन्स इन्हेन्समेन्ट गर्दाखेरि गेनलाई मल्टिप्लाई गर्ने त्यसको कम्पेन्सेटको रूपमा चाहिँ फिडब्याकलाई चाहिँ नेक्स्ट सर्किटमा राखिदिने त्यसलाई चाहिँ गेन्स इन्हान्समेन्ट गर्न सकिन्छ त्यसले गर्दाखेरि चाहिँ अब बाइक्वाट सर्किट हुन्छ बाइक्वाट सर्किटको स्ट्यान्डर्ड फर्म यो हो यो बाइक्वाट सर्किटबाट हामी के गर्न सक्छौँ त भन्दाखेरि स्ट्यान्डर्ड फर्ममा एक्स स्क्वायर प्लस बि वान एक्स प्लस बी नट पनि लेख्न सक्छौँ अथवा एक्स स्क्वायर प्लस ओमेगा नट बाई क्यु एस प्लस ओमेगा नट पनि लेख्न सक्छौँ यो बिवान भनेकै ओमेगा नट बाई क्यु हो या बिनट भनेको चाहिँ ओमेगा नटको स्क्वायर हो बिनट ओमेनट स्क्वायर भनेको बिनट हो यसलाई लेख्न सक्छौँ यो दुइटा इक्वेसन चाहिँ हाम्रो रिक्वायरमेन्ट के छ त्यस अनुसार मात्रै हामी बनाउँछौँ यो बाइक्वास सर्किटबाट हामी लो पास फिल्टर हाई पास फिल्टर ब्यान्ड पास फिल्टर ब्यान्ड रिजर्ट फिल्टर सबै गर्न सक्छौँ यति गरे भयो अनि त्यसपछि हाई पास अल्ड पास फिल्टर गर्न सक्छौँ इक्वेसन रिकगनाइज गर्न सक्छौँ भनेको त्यति गएपछि चाहिँ यति मात्रै हो आजलाई चाहिँ थोरै छ एकदमै र बुझ्यो नि अब हामी नेक्स्ट क्लासमा के पढ्छौँ थोरै त्यसको इन्ट्रोडक्सन गराएर म त्यही भएर छोड्छु नेक्स्ट नेक्स्ट क्लासमा नेक्स्ट क्लास भनेको च्याप्टर सिक्स हो यसमा चाहिँ अलिकति अब यो च्याप्टर चाहिँ अलि लामो छ जस्तो अहिलेको च्याप्टर एकदम छोटो थियो भने अब अलि लामो छ हामीले बाइकवार्ड सर्किट जुन पढ्यौँ नि अहिले भर्खरै बाइकवाड सर्किटको हामीले तिनवटा इक्वेसन पढ्यौँ बाइकवाड सर्किटभित्र के के हुँदो रहेछ भने पढ्यौँ त भन्दाखेरि लो पास हाई पास ब्यान्ड पास ब्यान्ड रिज्याक्ट रहेछ अब अहिले चाहिँ हामीले अब के पढ्छौँ भन्दाखेरि यो बाइकवाड सर्किटभित्र टाउ थोमस बाइकवाड सर्किट सेलेनकी बाइकवाड सर्किट मल्टिपल फिडब्याक बाइकवाड सर्किट अनि गाइरेटर भन्ने पनि पढ्छौँ एउटा जुन गाइरेटर भन्ने त्यो मैले लेख्न बिर्सेको छु गाइरेटर भन्ने पनि अर्को पढ्छौँ यदि चारवटा चाहिँ हामी टाइप अफ फोर टाइप अफ बाइकवाड इक्वेसन पढ्छौँ अब पछि चाहिँ त्यसपछि हामी नेक्स्ट क्लासमा चाहिँ अब यो बाइकवाड सर्किटलाई पढौँला आज चाहिँ ठिक छ बाइकवाड सर्किट ल भन अलिक लामो छ आजको च्याप्टर अलिक छोटो थियो अब नेक्स्ट च्याप्टर चाहिँ अलिक लामो छ है यो चारवटा पढाउँदाखेरि दिनमा दुईटासम्म भ्याउन पायो भने एउटा क्लासमा दुईटा भ्याउने प्रयास गर्छु म है नेक्स्ट क्लासमा चाहिँ भनेको नेक्स्ट क्लासमा हामी सालेनकी र टाउ थोमस भन्ने दुइटा बाइक्वाड सर्किटको चाहिँ तिमीहरू एकचोटि हेरेर आऊ न यो दुईवटा भर म तिमीलाई यो अपलोड गरिदिन्छु हजुर ल भन हाम्रो यो इन्भर्स सेबी जेबिसेपलाई ट्रान्सफर फङ्सन हेलो ए इन्भर्स इन्भर्स सेबी इनभर्सेपलाई ट्रान्सफर फङ्सनमा कसरी रिप्रेजेन्ट गर्ने हाम्रो तलको पोलको इक्वेसन त आउँछ होइन ट्रान्सफर फङ्सनमा रिप्रेजेन्ट नै नगर्ने जस्तो ट्रान्सफर फङ्सन चाहिँ चेबिसेपको लागि जे इक्वेसन आउँथ्यो नि हजुर त्यही इक्वेसनलाई नै रिप्रेजेन्ट गरेर छोड्ने इन्भर्स चेबिसेपलाई नगर चेबिसेपलाई र बाट्रो वर्थ दुइटालाई मात्रै गरेसन राख्नु भएको थियो त्यो नगर्ने त्यो नगर्ने जस्तो

त्यो रिप्रेजेन्ट नगर अहिले छोडिदेऊ म त म गराएर दिउँला नि त तिमीहरूलाई त्यो चाहिँ है हुन्छ सर ल चेबिसेफ र बटर वाट मात्रै गर है ओके ल अरू केही छ छैन ओके ल आजलाई हामी उसो भए यति मात्रै गरौँ नेक्स्ट क्लासमा चाहिँ अलि लामो हुन्छ त्यो चाहिँ अब नेक्स्ट क्लासमै पढाउँ ल अहिले चाहिँ चा। आजलाई थोरै छ ठिकै छ आजलाई लिभ गरौँ ओके, ओके।